समसामयिक राजनीति सरकार सञ्चालन गर्न गठित समन्वय संयन्त्र उपनिर्वाचन लगायत विषयमा छलफल गर्न नेपाल कम्युनिस्ट एमारेको सचिवालय बैठक आज बस्दैछ एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बैठक आज बिहान एघार बजे ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा हुने उक्त बैठकमा सहभागी हुन सचिवालय सदस्यहरू ईश्वर पोखरेल युवराज गेवानी अष्टलक्ष्मी साक्य रामबहादुर थापा विष्णुप्रसाद पौडेल सुरेन्द्र प्रसाद पाण्डे गुरुप्रसाद बराल शङ्कर पोखरेल प्रदीप गेवाली पृथ्वी सुब्बा गुरूङ विष्णुप्रसाद रिमाल लेखराज भट्ट गोकर्ण विष्ट योगेश भट्ट राई छविलाल विश्वकर्मा रघुवीर महाशेठ र पद्मकुमारी अर्यालाई पत्रचार गरिएको जानकारी उनले दिए